क्रिकेट खेल्दा चाहिँ त्योलाई चाहिँ यो ब्याटलाई ब्याटले बललाई हानेको जस्तै त्यो बाल विवाहलाई चाहिँ हामीहरूले हटाउन सक्छौँ। हामीहरू जब भर्खर भर्खर खेलिरहेको थियौँ नि यो फिल्डमा क्रिकेट, तब चाहिँ कतिपय दादाहरूले भन्नुहुन्थ्यो है तिमीहरूबाट केही हुँदैन यो खेलेर, जाऊ घरमा भन्सा पकाऊ खाऊ मात्रै। तर अब चाहिँ हेर्छ, अब यहाँ प्र्याक्टिस गरेर बाहिर गएर गेम खेलेर आउँछौ, अब जितेर आउँछ त्यो पनि। अब क्रिकेट खेलेर जब हेर्छ केटीहरूलाई अनि गाउँको मान्छेहरूलाई सोच हुन्छ कि होइन यो केटीहरू खेलिरहेछ, हामीहरूलाई पनि आफ्नो छोरीहरूलाई खेल्न दिनुपर्छ। अब कुनै काममा व्यस्त हुन्छ भने आमा बुवालाई पनि लाग्छ नि होइन यो काम गरिरहेको छ किन बिचमा त्यस्तो गर्ने हटाउने। त्योबाट क्रिकेटबाट पनि चाहिँ यो चाइल्ड मेरेजलाई चाहिँ अन्त गर्न सक्छ। अब चाहिँ यो बाल विवाह चाहिँ थाहै छ सबैलाई कि यो सानो त्यो होइन प्रब्लम। जस्तै कम उमेरमा बिहे गर्दा चाहिँ उहाँहरूको पढ्ने अधिकार पनि वञ्चित हुन्छ। जस्तै यो बच्चा भइहाल्यो भने बच्चाको जिम्मा आफू नै एउटा बालिका भएर पनि एउटा बच्चाको चाहिँ स्याहार सुसार गर्नुपर्छ। सेभ द चिल्ड्रेन र सबल नेपालले जति हामीहरूलाई सपोर्ट गरिरहेछ नि, त्यस्तोमा चाहिँ हामीहरू चाहिँ यो चाइल्ड क्लबमा जबदेखि आयो तबदेखि चाहिँ हाम्रो गाउँको मान्छेहरूको पनि त्यो सोचमा त्यसमा गएर चाहिँ डाटा कलेक्सन गर्छौँ कति बिहे भएको छ, यसपालिको कतेक छ बाल विवाह भएको। र चाहिँ अहिले यो बाल क्लबबाट सडक नाटक गरेर अब चाहिँ धेरै यो भएको छ, कम भएको छ बाल विवाह। त्यो हेर्नुहुन्छ उहाँहरूले कि योबाट यस्तो हुन्छ भने आफ्नो छोरीहरूलाई पनि सम्झाउनुहुन्छ। र यो चाहिँ 26 गते हामीहरू यो 8 नम्बर वार्डलाई बाल विवाह मुक्त गरिरहेको छौँ। त्यसमा चाहिँ मेरो आमा बुवाले पनि हेर्नुहुन्छ त्यो कार्यक्रमहरूलाई। त्यही भएर गाउँको मान्छेहरू जब मेरो आमा बुवालाई भन्नुहुन्छ कि छोरी बिहे गर्न भइसक्यो सोनियालाई अब बिहे गरिदिनुपर्छ, अनि मेरो आमा बुवाले भन्नुहुन्छ होइन सोनिया अहिले पढ्दैछ भनेर अहिले कसरी बिहे गरिदियो भन्छ मलाई, तिमी गर जे तिमीलाई मन लाग्छ भनेर, चाइल्ड क्लबमा मिटिङहरूमा जाओ स्कुल जाओ, यस्तो तिनीहरूको कुरामा दिँदैन त्यति ध्यान।